आउँदो दशैंको लागि असोज 22 गतेबाट मात्रै अग्रिम टिकट बुकिङ खुल्ने यातायात व्यवसायी र सरकारवाला बीच सहमति भएको छ। तर यहाँ केही व्यवसायीहरूले त्यस अगावै अग्रिम टिकट बुकिङ खोलिरहेका छन्, जुन कानून विपरीत हो। घोडागुडी यातायात सेवा प्रणाली र धौलागिरी गण्डकी यातायात सेवा प्रणालीले समय अगावै अग्रिम टिकट बुकिङ सुरु गरेका छन्। दशैंमा घर जानेहरूका लागि असोज 22 गतेबाट अग्रिम टिकट खोल्ने यातायात व्यवसायी र सरकारबीच सहमति भएको छ। तर यी दुई यातायात कम्पनीले भने 20 गतेबाट नै दशैंका लागि अग्रिम टिकट खोलेको पाइएको हो। अब चाहिँ 22 गतेबाट बुकिङ खुल्दैछ भन्दा चाहिँ आज खुल्ने भनेर म चाहिँ त्यही सुनेर आएको। आज बन्द त्यस्तो अग्रिम भन्ने पनि अब बुकिङको लागि 22 गते भन्दै थियो, त्यही पनि खुलिराखेको रहेछ भन्ने लाग्यो। अब 20 गते मात्रै दशैंमा घर जानेहरूले अग्रिम टिकट नकाटे गाडी नपाउने, उभिएर जानुपर्ने, बढी भाडा तिर्नुपर्ने लगायतका समस्या झेल्नुपर्छ, जसका कारण यात्रुहरूको सहजताका लागि सरकारले प्रत्येक वर्ष अग्रिम रूपमा टिकट काट्ने व्यवस्था गर्छ। यहाँका यी दुई व्यवसायहरूले भने सरकारसँगको सहमति बेगर अग्रिम टिकट खोलेर यात्रुहरू ठगेको खुलेको छ। उनीहरूले समय अगावै टिकट बुकिङ खुल्ला गरेर यात्रुसँग मनपरी भाडा असुलेको समेत पाइएको छ। बार्गेनिङ गरेर भाडा घटाउन सके केही रकम घटाइदिने, नत्र बढी पैसा लिने गरेको अग्रिम टिकट काटेका यात्रुको प्रतिक्रिया छ। अग्रिम टिकट सुरु भएपछि घन्टौँसम्म लाममा बस्नुपर्ने हुन्छ। समय अगावि टिकट काट्न पाएपछि त्यस्ता समस्या झेल्नु नपर्ने हुँदा यात्रुहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। यात्रुहरूले खचाखच हुने यो समयमा सिट पाउँदा बढी नै पैसा तिरेर भए पनि यात्रु घर जान तयार हुन्छन्। तर यो कानुन विपरीत हो र आफू ठगिएको हो भन्ने उनीहरूले भेउ पाउँदैनन्, जसका कारण उनीहरूले सहज रूपमा टिकट काट्दा व्यवसायीहरूले यसको गलत फाइदा उठाएका छन्। उनीहरूले गङ्गोबु बस पार्कमा ठुलो ब्यानर राखेर निर्धक्क अग्रिम टिकट काटिरहेका छन्। उनीहरूले 20 गतेबाट अग्रिम टिकट खोल्ने तयारी गरेको हुँदा आएका ग्राहकहरूलाई नफर्काएको तर्क दिएका छन्। यातायात व्यवसायको यो गैर कानुनी कामले गर्दा 22 गतेबाट अग्रिम टिकट काट्न आउने यात्रु मारमा पर्ने भएका छन्। उनीहरूले अब बचेका सिट बचेको दिन मात्रै पाउने समस्या देखिन्छ, जसले गर्दा यात्रुहरू थप ठगिने सम्भावना बढेको छ। यहाँ भने खुल्याम ब्यानर राखेर अग्रिम टिकट काट्दा पनि कसैले रोक्न सकेका छैनन्। ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका लगायतका अनुगमन गर्ने निकाय पनि मौन छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले भने आफ्नो मातहतको नभएको हुँदा जिम्मेवार नहुने बताएको छ। त्यो अनौपचारिक रूपमा कसैले गर्यो भने त्यो भने सम्बन्धित प्रणाली नै जिम्मा हुन्छ। त्यसको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले र यो सहमतिले त्यसलाई समेट्दैन भन्ने कुरा यहाँलाई मैले जानकारी गराउन चाहन्छु। सगरमाथा टेलिभिजन आएको थाहा पाएपछि घोडागुडी यातायात प्रणालीमा पदाधिकारी बेपत्ता भएका थिए। उनीहरूलाई घन्टौँ कुर्दा पनि फेला पार्न सकिएन। सरकारले जतिसुकै कडाई गरे पनि गङ्गोबु बस पार्कबाट जाने यात्रु चाडपर्वको समयमा वर्षेनी ठगिने गर्छन्। दशैंको समयमा मात्रै काठमाडौँबाट 18-20 लाख मानिस उपत्यकाबाट बाहिरिन्छन्। यो समयमा गाडीको अभाव र यात्रुहरूलाई घर जानुपर्ने बाध्यता हुने हुँदा व्यवसायीले कुनै न कुनै माध्यमबाट ठग्ने गर्छन्। ट्राफिक प्रहरीले विभिन्न नारा लगाउँदै चाडपर्वमा चेक जाँच गर्ने गर्छ, तर व्यवसायहरूले खुलियाम यात्रु ठग्दा ट्राफिक प्रहरीको आँखा कहिले पुग्न सक्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।